हेलो स्टुडेन्ट्स, आज म फङ्सन च्याप्टर पढाउन गइरहेको छु। यस च्याप्टरमा हामीले के पढ्नेछौँ भन्दा एउटा फङ्सन के हो, कन्सेप्ट एन्ड डेफिनेसन। मैले चाहिँ स्पेसली यो सबै स्टुडेन्टलाई हुने गरी गभर्मेन्ट बेस र बोर्डिङ बेस दुवै स्टुडेन्टहरूले चाहिँ बुझ्ने गरी सिम्पल वेमा मैले बनाइरहेको छु। अब फङ्सनमा फर्स्टमा हामीले कन्सेप्ट पढ्नेछौँ, त्यसपछि एउटा भर्टिकल लाइन टेस्ट अफ फङ्सन भनेको छ। यो भनेको चाहिँ फङ्सन हो कि होइन भनेर चेक गर्ने एउटा मेथड हो। अनि फङ्सनमा डोमेन रेन्जका कुराहरू हुन्छन्, यो हामीले 9 पढेका थियौँ, अहिले पनि हामीले पढ्नेछौँ। नजानेका कुराहरू पनि फेरि पढ्नेछौँ। र टाइप अफ फङ्सन आजको एपिसोडमा हामी यति कुराहरू चाहिँ जान्नेछौँ। अब सुरुमा फङ्सन के हो त? फङ्सन, यसको डेफिनेसन, इफ ए एन्ड बी आर टु नन एम्प्टी सेट। अब यहाँ के भन्यो भन्दा यदि ए र बी चाहिँ कस्तो टाइपको सेट हुनु पर्यो? नन एम्प्टी सेट। नन एम्प्टीको अर्थ के भन्दा इम्प्टी भयो भने त त्यहाँ रिलेसनै हुँदैन, मेम्बरै छैन। ल यहाँ कोही नि तपाईँहरू कोही हुनुहुन्न नि मेरो रिलेसन हुन्छ? हुँदैन। त्यही भएर रिलेसन हुनलाई एउटा के हुनु पर्यो? टु नन एम्प्टी सेट हुनु पर्यो। अब नन एम्प्टी सेट भइसकेपछि त्यसपछि के भन्यो भन्दा देन द रिलेसन फ्रम ए टु बी, एबाट बीमा भएको रिलेसन इज सेट टु बी फङ्सन। त्यस्तो फङ्सनलाई चाहिँ एबाट बीमा गएको त्यस्तो रिलेसनलाई हामी फङ्सन भन्छौँ जहाँ एभ्री इलिमेन्ट अफ सेट ए ह्याज युनिक रिलेसन विथ एटलिस्ट वान इलिमेन्ट अफ सेट बी। भनेर के भनेको भन्दा जस्तो ए र बी दुईटा सेट मध्ये यहाँ फर्स्ट सेट ए हो, सेकेन्ड सेट बी हो। यसले के भन्यो भन्दा फर्स्ट सेटको सबै इलिमेन्टको चाहिँ रिलेसन सेट बी को एटलिस्ट एकसँग, भन्नुको अर्थ बढीमा सबैसँग पनि के हुनु पर्यो? रिलेसन हुनु पर्यो। अब यसमा म डायग्रामबाट पनि बुझाउँछु। जस्तो यो ए हो, यो बी हो, दुईटा सेट हो। नन एम्प्टी भनेपछि अब यसमा कुनै आफ्नो तरिकाले 1 2 3 मानिदिउँ। यसमा एबिसिडी, ल 3 को रिलेसन कोसँग छ? सीसँग छ, डीसँग रिलेसन छैन। अब यहाँ हेरौँ, यो यसलाई फङ्सन मान्ने हो भने अब यहाँ हेर्ने है त, फङ्सन भनेर यहाँ केलाई भन्यो भन्दा यो फर्स्ट सेटको सबै इलिमेन्टको, प्रत्येक इलिमेन्टको रिलेसन चाहिँ बी को एटलिस्ट एकसँग हुनु पर्यो। फेरि यहाँ दुईटा कुरा, सधैँ फङ्सन हो कि होइन, फङ्सनको लागि दुईटा कुरा याद गर्नु पर्यो। ती दुईटा कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। पहिलो सेटलाई मात्रै ध्यान दिनुहोस्, सेकेन्ड सेटलाई ध्यान दिनु पर्दैन। फङ्सन हो कि होइन भनेर चेक गर्नलाई सेकेन्ड सेट चाहिँ नन एम्प्टी भए पुगेको। अब फर्स्ट सेटलाई ध्यान दिँदा के दिनु पर्यो भन्दा यहाँ भएका सबै इलिमेन्टको रिलेसन हुनु पर्यो। 1 2 3 त्यहाँ 3टा इलिमेन्ट छ, 3टै इलिमेन्टको रिलेसन छैन, एउटा कुरा। मतलब यहाँ खाली हुनु भएन, बुझ्नुभयो? सबैको रिलेसन हुनुपर्छ भन्दा यहाँ कुनै पनि इलिमेन्ट खाली हुनु परेन, त्यो एउटा केस। तर दुईटा केस सेटिस्फाई हुनुपर्छ फङ्सन हुनलाई। त्यो के भन्दा एउटा त यहाँ खाली हुनु भएन भयो। अब दोस्रो के त भन्दाखेरि प्रत्येक इलिमेन्टबाट सिङ्गल लाइन जानु पर्यो। युनिक रिलेसन भनेकै यही हो, आइडेन्टिकल। युनिक रिलेसन भनेको के हो त? प्रत्येक इलिमेन्टबाट एक लाइन जानु पर्यो, एक लाइन। फर इक्जाम्पल मैले भन्नु खोजेको 2 लाइन कस्तो त भन्दा जस्तो यस्तरी गयो भने 1 बाट एमा पनि गयो, 1 बाट बीमा पनि गयो भने एबाट त 1 बाट त दुईटा लाइन गयो नि, यस्तो हुनु भएन, एक लाइन मात्रै जानु पर्यो। भनेपछि दुईटा केस कन्डिसन के रहेछ त? टु बी फङ्सन हुनलाई दुईटा केस। यहाँ चाहिँ के हुनु भएन? कुनै पनि बाँकी रहनु भएन, यहाँ कुनै पनि इलिमेन्ट बाँकी रहनु भएन। र दोस्रो, प्रत्येक इलिमेन्टबाट एक लाइन जानु पर्यो। ती दुईटा कन्डिसन फुलफिल छ भने पछाडि जस्तो सुकै होस्, यो के हो त? फङ्सन हो। ठिक छ। त्यस्तै गरी अब यहाँ भनेको कुरा हेर्नुहोस्, एभ्री इलिमेन्ट अफ सेट ए भन्नुको अर्थ फर्स्ट सेटको है। यो एबी, जस्तो यहाँ किन एबी भन्यो भन्दा यहाँ एलाई फर्स्ट बीलाई सेकेन्ड मान्नेको भएर यहाँ ए र बी भनेको सधैँ फर्स्टको सबैको रिलेसन हुनु पर्यो, यहाँ खाली रहनु भएन र एक लाइन जानु पर्यो। यति भएपछि यो के हुन्छ? फङ्सन हुन्छ। युनिकको अर्थ आइडेन्टिकल, सिङ्गल रिलेसन भनेको।
अब अर्को इक्जाम्पल हेर्नुहोस् 1 2 3 ABC डी पनि AB यस्तो छ र अर्को पनि हेरौँ। तपाईँलाई मैले 3टा डायग्राम बनाएँ, यसको बारेमा त भनिसकेँ। अब यो दुईटा फङ्सन हो कि होइन, अब यसको लागि हेरौँ। फङ्सन हुनलाई मैले दुईटा कुरा भने के एउटा यसमा खाली रहनु भएन, फर्स्ट सेटमा कुनै पनि एलिमेन्ट खाली रहनु भएन, खाली छैन, ठिक छ, रिलेसन भएकै छ। जस्तो खाली भनेको यस्तो, जस्तो यसको कोहीसँग रिलेसन छैन नि, यस्तो अगाडि हुनु भएन। एउटा कन्डिसन सेटिस्फाई, एउटा मात्रै कन्डिसन हेर्ने भने इट इज अ फङ्सन। तर हामीलाई फङ्सन हुनलाई त दुईटा कुरा हेर्नुपर्छ, के एउटा खाली हुनु भएन, दोस्रो एक एक लाइन जानुपर्छ। यहाँबाट एउटा लाइन, यहाँबाट पनि एउटा लाइन, यहाँबाट पनि एउटा लाइन गयो, जस्तै यहाँबाट पनि कतिवटा जानु पर्यो, एउटा। तर हेर्नु त 1 बाट चाहिँ दुईटा लाइन गयो, दुईटा लाइन गएपछि यो अब फङ्सन भएन, नट फङ्सन, ठिक छ। अब अर्को तपाईँलाई बुझ्ने तरिका अर्को पनि भनिदिन्छु। सपोज यो 1 भनेको म हो, यो को हो, 1 भनेको म हो, यो B भनेको कुनै दुईटा प्लेस है, यो ठाउँ, दुईटा ठाउँको नाम। जस्तो भनिदिउँ ल, यो नेपाल, सबैलाई बुझ्नलाई, सबैलाई ठाउँको नाम थाहा नहुन सक्छ। B को इन्डिया। ल यो 1 भन्ने व्यक्ति म छु, अहिले म कहाँ छु, नेपालमा छु। म यति बेर इन्डियामा पनि छु र छैन, पोसिबलै छैन। म नेपालमा हुँदा म इन्डियामा हुन्न, यदि इन्डियामा छु भने फेरि म कहाँ हुन्न, नेपालमा हुन्न। हो, एक व्यक्ति दुई प्लेसमा एकैचोटि रिप्रेजेन्ट हुन सक्दैन, ठिक छ, ठिक छ कि छैन। यहाँ हेर्नुहोस्, म हो, अहिले म नेपालमा छु भने इन्डिया छैन। यदि म इन्डिया थिएँ भने कहाँ हुन्न, फेरि नेपालमा हुन्न। भनेपछि एक अघि भने नि एक लाइन जानुपर्छ, तर यो दुई लाइन गयो, दुई लाइन गयो भने त सम्मान नै भनेर हिँड्छ नि, होइन र। ल त्यसै गरी यो फङ्सन होइन, यो फङ्सन हो। अब अर्को थर्ड इक्जाम्पल हेरौँ। जस्तो यो एउटा सपोज एउटा कोटेश्वर मानिदिउँ ल, कोटेश्वर। अब यहाँ हेर्नु त, यो राम हो, यो श्याम हो। ल यसलाई को मानिदिउँ, राम मानिदिउँ, यसलाई के मानिदिउँ, श्याम मानिदिउँ। यो ए भनेको कोटेश्वर भयो। ल राम र श्याम दुई व्यक्ति एकैचोटि कोटेश्वर त हुन सक्छ कि सक्दैन भन्नु त? एक व्यक्ति पो दुई ठाउँमा रिप्रेजेन्ट हुन सक्दैन, तर दुईजना व्यक्ति त एक ठाउँमा रिप्रेजेन्ट हुन सक्छ। भनेपछि अघिको कन्डिसनमा फङ्सनका दुईटा कुरा यहाँ सेटिस्फाई छ कि छैन हेर्नु त। एउटा के छैन, खाली छैन। दोस्रो कुरो, प्रत्येक एलिमेन्टबाट एक एक लाइन जानुपर्छ। 1 बाट कतिवटा लाइन गएको छ र? यहाँ पो दुईटा, यो यस्तो हो दुईटा भनेको। यहाँबाट त कतिवटा, 1 बाट पनि एउटा, 2 बाट पनि एउटा, 3 बाट पनि एउटा। यता हेर्नै परेन, हामीले यतालाई त हेर्ने भनेकै छैन। फङ्सन हो कि होइन भन्नलाई फर्स्ट सेटमा हेर्ने। फर्स्ट सेटमा दुईटा कुरा के हेर्ने, एउटा खाली रहनु भएन, दुईटा एक एकवटा लाइन जानु पर्यो। इट इज अ फङ्सन, यो फङ्सन हो। इट इज नट अ फङ्सन, इट इज अ फङ्सन। भनेपछि मलाई लाग्छ फङ्सन तपाईँले प्रष्ट बुझ्नुभयो। अब अर्को छ पार्टिकल लाइन टेस्ट अफ फङ्सन। फङ्सन हो कि होइन भनेर हामीले क्लास 9 मा रिलेसन पढेको छौँ। रिलेसन डिफ्रेन्ट टाइपको रिलेसन हुन्छ, प्रत्येक रिलेसनको ग्राफ पनि हुन्छ, बुझ्नुभयो। अब यो चाहिँ एउटा जस्तो ग्राफिकल मेथड भन्दा पनि हुन्छ, टेस्टिङ अफ फङ्सन बाई ग्राफिकल मेथड। यो चाहिँ फङ्सन टेस्ट गर्ने एउटा ग्राफिकल मेथड हो। भनेपछि अघि नै भनेको छौँ नि, फङ्सन त एउटा स्पेसल टाइप अफ रिलेसन हो, सबै रिलेसन फङ्सन हुँदैन। जस्तै यहाँ एउटा तपाईँलाई इक्जाम्पल, हामीले क्लास 9 मा फङ्सनको रिलेसन पढ्दा 1 2 3 को एबी छ भने यस्तो पनि गरेका थियौँ, यस्तो पनि गरेका थियौँ। फेरि 2 बाट पनि गरेका थियौँ, 2 बाट यसलाई पनि गरेका थियौँ, 3 बाट पनि गरेका थियौँ, यसलाई पनि गरेका थियौँ। यहाँबाट रिलेसन चाहिँ के आउँथ्यो भन्दा 1A 1B 2A 2B 3A 3B। ल यो सबै रिलेसन हो, तर रिलेसन त डिफ्रेन्ट टाइपको हुन्छ, तर सबै रिलेसन के हुँदैन, फङ्सन हुँदैन। फङ्सन हुनलाई त अघि भनेका दुईटा कुराहरू सेटिस्फाई हुनु पर्यो। यहाँ हेर्नु त, एबाट पनि दुईटा आँखा, बीबाट पनि दुईटा आँखा, सीबाट पनि 3टा आँखा भयो। भनेपछि यो त फङ्सन होइन।
भनेपछि सबै रिलेसन के नहुने रहेछ, फङ्सन नहुने रहेछ। जस्तो भर्टिकल लाइन टेस्ट अफ फङ्सन भनेको रिलेसन, डिफ्रेन्ट रिलेसनको डिफ्रेन्ट ग्राफ बन्छ। सपोज कुनै रिलेसनको ग्राफ यस्तो बन्ला, कुनैको के बन्ला यस्तो बन्ला, ठिक छ, कुनैको यस्तो बन्ला, कुनैको यस्तो लाइन बन्ला, कुनैको यस्तो लाइन बन्ला, हैन। इक्वेसन हेरेर के बन्छ, ग्राफ बन्छ। रिलेसन हेरेर के बन्छ, ग्राफ बन्छ। क्वाड्रेटिक छ भने यु सेप बन्छ, क्युबिक छ भने के बन्छ, एस सेप बन्छ, स्ट्रेट लाइन छ भने कस्तो बन्छ, स्ट्रेट लाइन बन्छ। भनेपछि डिफ्रेन्ट रिलेसनको डिफ्रेन्ट ग्राफ बन्छ। अब तर सबै रिलेसन के हुँदैन, फङ्सन हुँदैन, कोही हुन्छ कोही हुँदैन। भनेपछि कस्तो हुन्छ कस्तो हुँदैन भनेर चेक गर्ने एउटा मेथड हो, जसलाई हामी के भन्छौँ, भर्टिकल लाइन टेस्ट भन्छौँ। अब त्यसो भए अब यी मध्ये यहाँ भएका कुन ग्राफले चाहिँ फङ्सन रिप्रेजेन्ट गर्छ, जस्तो यस्तोले फङ्सन रिप्रेजेन्ट गर्छ कि यस्तोले गर्छ कि यस्तोले गर्छ कि यस्तोले गर्छ कि यस्तोले, ठिक छ, यस्तोले गर्छ कि। अब यी यहाँ दिएका डिफ्रेन्ट ग्राफहरूमध्ये कुन ग्राफले चाहिँ फङ्सन रिप्रेजेन्ट गर्छ भन्दा नामै छ भर्टिकल लाइन मेथड। भर्टिकल भनेको ठाडो। अब यसलाई के गर्ने भन्दा यी सबै ग्राफलाई, यो छुट्टा छुट्टै ग्राफ हुँदा एउटै ग्राफ होइन, मैले देखाउन मात्रै खोजेको, यी छुट्टा छुट्टै ग्राफलाई एउटा भर्टिकल लाइन ड्र गर्ने, जसले यो ग्राफलाई के गरोस्, इन्टरसेक्ट गरोस् अथवा कट गरोस्, काटोस्। भनेपछि अब यसबाट ल यसलाई काट्ने गरी तान्दिउँ, जताबाट ताने पनि हुन्छ। यो लाइनलाई पनि तान्दिउँ, यो लाइनलाई पनि तान्दिउँ, यो लाइनलाई पनि तान्दिउँ, यो लाइनलाई पनि तान्दिउँ, यो लाइनलाई पनि तान्दिउँ। भर्टिकल लाइन, ठाडो लाइनले काट्यौँ। अब यहाँ हेर्नु त, यो ग्राफलाई यो भर्टिकल लाइनले कति ठाउँमा काट्यो, एक ठाउँमा काट्यो। यो ग्राफलाई पनि भर्टिकल लाइनले के गर्यो, एक ठाउँमा काट्यो। यसलाई पनि कति ठाउँमा काट्यो, एक ठाउँमा काट्यो। यसलाई पनि एक ठाउँमा काट्यो। यसलाई कति ठाउँमा काट्यो, दुई ठाउँमा काट्यो, सरी तीन ठाउँमा काट्यो। यसलाई कति ठाउँमा काट्यो, दुई ठाउँमा काट्यो। अब त्यसो भए कुन चाहिँ फङ्सन हो कुन चाहिँ फङ्सन होइन भन्ने एकदम सजिलो। यदि भर्टिकल लाइनले सिङ्गल कट गर्यो भने, सिङ्गल इन्टरसेक्ट गर्यो भने, सिङ्गल एक ठाउँमा मात्रै छोयो भने, काट्यो भने त्यो फङ्सन हो। सजिलो छ। फङ्सन कस्तो रहेछ, यदि सिङ्गल कट फङ्सन हो, मोर देन वान कट के भयो त, त्यो फङ्सन होइन। ल हेर्नुहोस् त, यहाँ कति ठाउँमा काट्यो, दुई ठाउँमा काट्यो। एक भन्दा बढी काट्न साथै फङ्सन होइन, सकिएको। भनेपछि एक ठाउँमा काट्यो, इट इज अ फङ्सन, इट इज अ फङ्सन। यहाँ पनि एक ठाउँमा काट्यो, फङ्सन, यो फङ्सन हो। यहाँ पनि एक ठाउँमा मात्रै काट्यो, फङ्सन हो। तपाईँले यसलाई जतैबाट काट्नुहोस् एक ठाउँमा मात्रै काट्छ, यो फङ्सन हो। यहाँ कति ठाउँमा काट्यो, तीनटा ठाउँमा। अब यो ग्राफले फङ्सन रिप्रेजेन्ट गरेन, नट फङ्सन। यसले पनि कति ठाउँमा, दुई ठाउँमा काट्यो, यो पनि के हो त, नट फङ्सन। भनेपछि यसैलाई हामी के भन्छौँ, भर्टिकल लाइन टेस्ट मेथड भन्छौँ। यो एकदम इजी छ। कुनै पनि ग्राफ फङ्सन हो कि होइन, एभ्री रिलेसनको ग्राफ हुन्छ, मैले अघि नै भनिसकेँ। ग्राफ बन्न साथै त्यो फङ्सन हो भनेर भन्न सक्दैनौँ, होइन पनि भन्न सक्दैनौँ। त्यसको लागि के गरी थाहा पाउने भन्दा एउटा भर्टिकल लाइनले कट गर्दा यदि एक ठाउँमा सिङ्गल कट फङ्सन, मोर देन वान कट नट फङ्सन, फङ्सन होइन, सक्यो। हामीले फङ्सनको के पढ्यौँ, कन्सेप्ट डेफिनेसन पढ्यौँ, भर्टिकल लाइन टेस्ट पढ्यौँ। अब अर्को थर्ड पोइन्ट छ डोमेन, कोडोमेन, रेन्ज, प्रिमेज, इमेज। अब यो फङ्सनमा आउने कम्पोनेन्टहरू हुन्, यिनीहरूलाई चिन्नुपर्छ। जस्तो अहिले एउटा फङ्सनको उल्यौँ, किनभने हामीले फङ्सन के हो पढिसक्यौँ, यसलाई हामीले फङ्सनले डिनोट गरौँ। सपोज यो के हो त, नेमिङ हो। फङ्सन हुनको लागि मैले दोहोऱ्याइछु, तपाईँले यत्रो भन्दा त जानी पनि सक्नुभयो होला। फङ्सन हुनलाई पहिलो सेटमा कुनै इलिमेन्ट खाली रहनु हुँदैन, बाँकी रहनु हुँदैन रिलेसन हुनलाई, ठिक छ, सेटिस्फाइड। सेकेन्ड, एक एक लाइन जानुपर्छ, एक एक लाइन गएको छ, यो फङ्सन हो। अब फङ्सन हो भने यहाँ डिफ्रेन्ट इलिमेन्ट छन्, ती कुन कुन इलिमेन्टलाई के भनिन्छ भन्ने कुरा हामी यसमा पढ्छौँ। यो फर्स्ट सेटको सबै इलिमेन्टलाई हामी के भन्छौँ भन्दा डोमेन भन्छौँ। डोमेन इक्वल टु हुनेछ के अरे, इलिमेन्ट्स अफ फर्स्ट सेट। त्यसो हो भने देयरफोर डी इक्वल टु कति लेख्न पाइयो त भन्दा 1 2 3। हेर्नुहोस् त, फर्स्ट सेटको इलिमेन्ट्स नै डोमेन हो भनेपछि त डी इक्वल टु 1 2 3, यो डी भनेको डोमेनको डी।
ठिक छ। त्यस्तै गरी यो सेकेन्ड सेटको इलिमेन्ट हेर्नुस् त, सेकेन्ड सेटको सबै इलिमेन्ट फर्स्ट सेटको सबै इलिमेन्टलाई डोमेन भन्छ भने सेकेन्ड सेटको सबै इलिमेन्टलाई चाहिँ कोडोमेन भन्छ। कोडोमेन भनेको के रहेछ त भन्दा इलिमेन्ट्स अफ सेकेन्ड सेट। ठिक छ। त्यसो भए कोडोमेनलाई हामी सर्टकटमा सिडी लेख्थ्यौँ भने के भयो त भन्दा एबीसीडी। ठिक छ। अनि अर्को छ रेन्ज भनेपछि यो एबीसीडी यो सबै चाहिँ के भयो त सेकेन्ड सेटको इलिमेन्ट हो, त्यही भएर सेकेन्ड सेटको सबै इलिमेन्ट चाहिँ के हो कोडोमेन भयो। अब यहाँ हेर्नुहोस् त यो सेकेन्ड सेटको मध्ये एबीसी चाहिँ के हो त भन्दा 1 2 3 को इमेज हो। जस्तो हामीले इमेज भन्ने त 9 मा पनि पढिसकेका छौँ रिलेसनमा। 1 को इमेज ए हो, 2 को इमेज बी हो, 3 को इमेज सी हो। भनेपछि रेन्ज भनेको के रहेछ त ओन्ली इमेज। ल इमेज मात्र भनेपछि यहाँ एबीसी हेर्नु त यी तीनटा चाहिँ 1 2 3 को रिलेसनमा छन्। रिलेसन सेकेन्ड सेटको रिलेसनमा भएकालाई चाहिँ फर्स्ट सेटको इमेज भनिन्छ। यो फर्स्ट सेटको इमेज हुने 1 2 3 को इमेज एबीसी हो। त्यसो भए इमेज रेन्ज इक्वल टु आर इक्वल टु के हुने रहेछ त एबीसी हुने रहेछ। ठिक छ। अब यहाँ मैले प्री इमेज इमेज भनेको छु, यही रेन्जलाई नै हामी के भन्छौँ इमेज भन्छौँ। तपाईले जान्नुपर्छ पछि एक्सरसाइजमा कोही बेला इमेज भन्छ, कोही बेला रेन्ज भन्छ, काहीँ के भन्ला तर के हो त रेन्ज भनेकै के हो त इमेज हो। त्यो इमेजलाई चाहिँ हामी रेन्ज भन्छौँ भनेपछि रेन्जलाई इमेज भन्ने भइगयो, हो कि होइन। अब त्यस्तै गरी अर्को जस्तो यहाँ हेर्नुहोस् है, 1 डोमेन हो, यो डोमेनको इमेजको ए हो। ठिक छ। 1 को इमेज ए हो, 2 को इमेज बी हो, 3 को इमेज सी हो भने 1 को इमेज ए हुँदा ए को प्री इमेज 1 को इमेज ए हो भने ए को प्री इमेज कति हो फेरि आफै 1 हो। जस्तो तपाईले ऐनामा हेर्नु भने तपाईको ऐनामा तपाईँ जे देख्नुहुन्छ त्यसको इमेजको ऐनामा देखेको कुरा तपाईको इमेज हो भने त्यो इमेजको प्री इमेज चाहिँ तपाईँ आफै हो। भनेपछि जस्तो एबीसी के हुन्छ त भन्दा इमेज हुनु भने 1 2 3 चाहिँ के हुन्छ प्री इमेज अफ 1 इज प्री इमेज अफ ए, 2 इज प्री इमेज अफ बी, 3 चाहिँ प्री इमेज अफ सी भन्नु गर्दा यो 1 2 3 के थियो अघि डोमेन थिए, डोमेनै अहिले के हुने रहेछ नि त प्री इमेज हुने रहेछ। प्री इमेज भनेकै डोमेन हो। डोमेन 1 2 3 प्री इमेज पनि हो, 1 2 3 डोमेन पनि हो। अझै कोही बेला के पनि भन्न सक्छ भन्दा जस्तो यसलाई हेर्नु त लिस्टिङ मेथडबाट लेख्ने हो भने यसलाई कसरी लेखिन्छ 1 को रिलेसन ए सँग छ, 2 को रिलेसन बी सँग छ, 3 को रिलेसन सी सँग छ। यो लिस्टिङ मेथडबाट कसलाई देखाएको यो फंक्सनलाई देखाएको भने अब यसरी हेर्दाखेरि त तपाईको यो एक्सिस एक्स कोअर्डिनेट भयो, यो वाई कोअर्डिनेट, एक्स कोअर्डिनेट, वाई कोअर्डिनेट, एक्स कोअर्डिनेट, वाई कोअर्डिनेट। भनेपछि यो 1 2 3 एक्स कोअर्डिनेट रहेछ भनेपछि यो 1 2 3 लाई के भनिरहेछ एक्स कम्पोनेन्ट पनि भनिरहेछ, एक्स को भ्यालु भनिरहेछ भने यी पछाडीका एबीसी चाहिँ के को भ्यालु त वाई को भ्यालु। भनेपछि के बुझ्नु पर्यो एक्स को भ्यालु भनेको अगाडिको एक्स को भ्यालु, पछाडीको वाई को भ्यालु। भोलि जे पनि दिन सक्छ तपाईलाई प्री इमेज भन्ला, डोमेन भन्ला, एक्स कोअर्डिनेट भन्ला, के हो त एउटै हो। प्री इमेज पनि यही हो, डोमेन पनि यही हो, एक्स पनि यही हो, वाई पनि वाई हो। अनि अब यो साइड हेर्ने पनि कोडोमेन, अन्ली इमेज रेन्ज। फंक्सनलाई कसरी लेखिन्छ भन्दा जस्तो फंक्सनलाई एफएक्स पनि लेखिन्छ। एफ ए टु बी भनेको ए बाट बी मा गएको रिलेसन चाहिँ फंक्सन हो भनेको यो ए टु बी को अर्थ के हो फर्स्ट सेट ए हो त्यसपछिको बी हो भनेको। जस्तो यहाँ एलिमेन्ट्सहरुलाई जस्तो यो यहाँ फंक्सन यो एक्स हो, जस्तो f1 भन्यो भने के बुझिन्छ भन्दा f1 मा f1 को भ्यालु कति हो त भन्दा 1 यहाँ छ। यो यहाँ सधैँ जे लेखिन्छ त्यो x लेखिन्छ। जस्तै यहाँ हेर्नु त फंक्सनमा fx भनेपछि x को ठाउँमा 1 आयो भने f1 भयो। यहाँ f1 को भ्यालु कति हुन्छ a हुन्छ। जस्तो a चाहिँ कसको भ्यालु हो f1 को। फंक्सनमा 1 को भ्यालु कति हो a हो। 1 को रिलेसन कोसँग छ a सँग छ। f3 भन्नु भने कति भयो त c भयो। f2 भन्नु भने कति भयो त b भयो।
यहाँ ब्र्याकेटमा याक्ससँग ब्र्याकेटमा जे आउँछ त्यो भनेको के हो त याक्स हो, जसले के रिप्रेजेन्ट गर्छ, यसको रिलेसन कोसँग छ भन्दा यहाँ कोसँग छ, जस्तो F1 भनेको 1 को रिलेसन कोसँग छ एसँग, F3 भनेको को छ सँग, F3 भनेको C सँग रिलेसन छ, यसरी लेख्नुपर्ने हुन्छ। फङ्सनको कन्सेप्ट पढ्यौँ, अर्को के पढ्यौँ, भर्टिकल लाइन टेस्ट पढ्यौँ, डोमेन रेन्जको डोमेनको बारेमा पढ्यौँ। अब टाइप्स पढ्छौँ। टाइप्समा मैले चाहिँ फङ्सनलाई 2 टाइप्समा डिभाइड गरेर सिकाउँछु, किनभने यो अनटु र इन्टु पनि टाइप्स हो, तर यो टाइप्स चाहिँ दुवैको फङ्सनको हुने भएको भएर म यसलाई छुट्टै लिन्छु। पहिला हामी अब के छ 1 to 1 र मेनी टु 1 भनेको छ, पहिला यसको बारेमा पढौँ। पहिला डिफिनेसन लेख्नुभन्दा पहिला मैले इक्जाम्पल दिएर तपाईँहरूले इक्जाम्पल आफै बुझ्नुभयो भने डिफिनेसन के गर्न सक्नुहुन्छ, आफै लेख्न सक्नुहुन्छ। त्यही भएर म पहिला एक्सप्लेन गर्छु। यो पनि के छैन, यहाँ खाली छैन, प्रत्येकबाट यो 1 बाट पनि एक लाइन गएको छ, 2 बाट पनि एक लाइन गएको छ, 3 बाट पनि एउटा एक लाइन गएको छ भनेपछि यो दुवै फङ्सन हो। तर यी दुईटा फङ्सनमा के फरक छ भन्दा अघि हामीले डोमेनको डोमेन रेन्ज फ्री इमेजहरू पढ्यौँ नि। अब यहाँ हेर्नुहोस् त 1 को इमेज को हो ए हो, 2 को इमेज बी हो, 3 को इमेज सी हो। यहाँ चाहिँ के छ 1 को इमेज ए हो, 2 को पनि ए हो। यो ए इज द कमन इमेज अफ 1 एन्ड 2, तर यहाँ चाहिँ कमन इमेज छैन है। यहाँ हेर्नुहोस् यो ए 1 र 2 को कमन इमेज हो, 3 को इमेज बी हो, यो छुट्टै सी, यो रिलेसन भए पनि नभए पनि मतलब छैन। अब यहाँ चाहिँ के छ कमन इमेज छैन, 1 को पनि सिङ्गल इमेज छ, यसको पनि सिङ्गल इमेज छ, यसको पनि सिङ्गल इमेज छ। अनि त्यसै गरी इमेजबाट अब प्री इमेजबाट हेर्नुहोस् त, ए को प्री इमेज कति को हो 1 हो, बी को प्री इमेज 2 हो, सी को प्री इमेज 3 हो। यहाँ ए को इमेज प्री इमेज कति हो 1 हो, 2 पनि हो। ए को चाहिँ प्री इमेज कतिवटा 1 पनि हो, 2 पनि हो। अब यी दुईटामा के फरक छ भन्दा यसमा सबैको प्री इमेज सिङ्गल छ, एक एकवटा छ, यसमा सबैको प्री इमेज दुईटा छ, फरक यति छ। अब यहीबाट हामीले टाइप्स लिने हो। यदि सिङ्गल प्री इमेज छ भने यो 1 to 1 भयो, 1 to 1 भयो। मोर देन 1 प्री इमेज छ भने मेनी टु 1 भयो, मेनी टु 1। अब तपाईँले नामबाटै थाहा पाउनुहुन्छ कि मेनी टु 1 भनेको धेरैको रिलेसन एकजनासँग। यहाँ हेर्नु त धेरैको रिलेसन एउटासँग, मेनी टु 1। 1 to 1 भनेको एकको रिलेसन एकसँग, एकको एकसँग, ठिक छ। भन्नु गर्दा यहाँ के भएन, सिङ्गल इमेज र सिङ्गल प्री इमेज, इमेज पनि सिङ्गल सिङ्गल छन्। अब यिनीहरूको इमेज के छ त, यी दुईटाको कमन इमेज छ, यहाँ कमन इमेज छैन भनेपछि अब यी दुईटाबाट के बुझौँ भन्दा प्री इमेज सिङ्गल छ 1 to 1, प्री इमेज धेरै छ, जस्तो ए को मोर देन 1 छैन, एक भन्दा बढी प्री इमेज हुन साथै त्यसलाई हामी के भन्ने रहेछौँ मेनी टु 1। त्यसो भए यसलाई के लेख्न पाइयो, फङ्सन ह्याभिङ सिङ्गल। अब यो म पुरै लेखिनँ, सिङ्गल प्री इमेज। यति बुझ्न साथै सकिगयो प्री इमेज। कुनै पनि फङ्सनमा सिङ्गल प्री इमेज देख्छौँ भने त्यो फङ्सन कस्तो हुने रहेछ 1 to 1 हुने रहेछ। अब यसमा चाहिँ के लेख्न पाइयो भन्दा मोर देन 1 प्री इमेज। ल यसमा एक भन्दा बढी प्री, जस्तो ए को प्री इमेज कति छ, दुईटा छ भन्नुभयो त, एक भन्दा बढी छ। अब यसको के छ एक एकवटा छ, एक एकवटा प्री इमेज हुन्छ 1 to 1 फङ्सन भयो। धेरै प्री इमेज छ मेनी टु 1। अब नामबाट पनि थाहा हुन्छ, एकबाट एक, एकबाट एक, धेरैबाट एक, धेरैबाट एक, फेरि 1 to मेनी हुँदैन। हेर्नु है त, यो चाहिँ मेनी टु 1 हुन्छ, 1 to मेनी हुँदैन। किन भन्दा यसमा फङ्सन हो कि होइन भन्दा यहाँ हेर्नु त, यहाँ खाली छैन, ठिक छ एउटा कन्डिसन, तर एउटा लाइन जानुपर्छ भनेको एबाट त दुईटा लाइन गयो, दुईटा लाइन त जानै सक्दैन, त्यो फङ्सनै हुँदैन। अर्को अनटु र इन्टु। अब यहाँ हेर्नुहोस् त, म यहाँ एकैचोटि 4वटा इक्जाम्पल दिन्छु। अब यसबाट हेर्नुहोस् त, तपाईँले के ध्यान दिनु पर्यो भन्दा यसमा हेर्नु त इमेज कति छ, इमेज एक एकवटा छ र प्री इमेज पनि एक एकवटा छ है, प्री इमेज पनि सिङ्गल छ। यो के हो त 1 to 1 हो,
हेर्नुहोस् त अघि पढेको हो कि होइन 1 to 1 भनेको प्रिइमेज सिङ्गल छ भने यसमा पनि प्रिइमेज 1 2 3 यसको पनि एउटा यसको पनि एउटा यसको पनि एउटा प्रिइमेज यो पनि के हो त 1 to 1 नै हो। अब यहाँ हेर्नुहोस् यो धेरैको एकसँग छ यो मेनी टु 1 हो मेनी टु 1 हो। यसको पनि धेरैको एउटा छ यो पनि के हो मेनी टु 1 हो। अब फरक के त अब अन्टु र इन्टु भनेको के त भन्दा यता सुन्नु त फेरि यसमा रेन्जको रेन्ज यसमा आर इक्वल टु के हुन्छ एबिसी मैले भनेको थिएँ नि रिलेसन भएका जति मात्रै सेकेन्ड सेटको जो फर्स्टसँग रिलेसनमा छ त्यो के हो त रेन्ज भयो। अब यहाँ कोडोमेन चाहिँ कति भयो एबिसिडी भयो। अब यो पनि 1 to 1 यो पनि 1 to 1 अब तर यसमा हेर्नु त यसमा रेन्ज कति भयो एबिसी कोडोमेन पनि कति भयो एबिसी। फरक है यहाँ फरक हेर्नुहोस् यसमा रेन्ज जति आयो यसमा के छ रेन्ज इक्वल टु के छ कोडोमेन छ तर यसमा छैन रेन्ज र कोडोमेन फरक छ भनेपछि हामीले क्लास 9 मै पनि पढाएको छ 8 मा पनि पढाएको छ 7 मा पनि पढेको छ सबसेट भन्ने पढेको छ। सबसेट भनेको के हो कुनै एउटा मेन सेट हुन्छ 1 2 3 अब यही इलिमेन्टबाट लिएर अरू नयाँ सेट सपोज हामीले अब अरू कुनै सेट बनाइदिउँ ल एउटा यो दुईटा मात्रै लिएर अर्को सेट बनाइदिउँ 1 र 2 अथवा 1 र 3 सबै यसको नाम बी राख्ने यसलाई सी राख्ने ल हेर्नु त यो बी को इलिमेन्ट 1 र 2 यही ए बाटै लिएको हो के एकै इलिमेन्टबाट लिएको हो। यो सी को इलिमेन्ट 1 र 3 पनि यही बी एकैबाट लिएको हो भन्दा अब यी नयाँ बनेका सेट चाहिँ यही ओरिजिनल सुरुको एबाट मेन सेट एबाट एमा भएका इलिमेन्टबाट लिएको हुनाले यिनलाई चाहिँ हामी के भन्छौँ सबसेट्स बी एन्ड सी आर सबसेट अफ ए भन्न सक्छौँ हो। अब यहाँ पनि हेर्नु है त रेन्ज भनेको 1 to 3 छ तर कोडोमेन भनेको त रेन्ज भनेको एबिसी छ तर कोडोमेन भनेको एबिसिडी छ भनेपछि अब यो चाहिँ सिडी भनेपछि यो चाहिँ धेरै छ यो मेन भयो यो चाहिँ के भयो त सबसेट भयो भनेपछि यसमा फरक के देखियो भन्दा जस्तो अघि यसमा चाहिँ रेन्ज र कोडोमेन बराबर छ भने यसमा चाहिँ रेन्ज इज सबसेट अफ कोडोमेन छ। ल अब यदि रेन्ज र कोडोमेन इक्वल छ भने यसलाई के भन्ने रहेछौँ अनटु भन्ने रहेछौँ ओएनटीओ अनटु भन्ने रहेछ र यहाँ पनि यहाँ चाहिँ रेन्ज सबसेट अफ कोडोमेन भयो भने चाहिँ यसलाई चाहिँ इन्टु भन्ने रहेछौँ किन भन्दा यो 1 to 1 हो यो पनि 1 to 1 हो तर यो चाहिँ अनटु 1 to 1 पनि अनटु भयो यो चाहिँ के भयो त यो चाहिँ इन्टु भयो यो अनटु। अब यहाँ हेर्नुहोस् है म सजिलो तपाईँलाई सिकाइदिन्छु यदि सेकेन्ड सेटमा कुनै इलिमेन्ट बाँकी रहेको फर्स्ट सेटसँग रिलेसन नभएको सिंगल इलिमेन्ट बाँकी छ भने यसकोलाई इन्टु भन्छ। तर यहाँ केही कुरै बाँकी छैन सबै इलिमेन्टको रिलेसन एकोसँग छ भने यहाँ केही बाँकी छैन भने चाहिँ के हुन्छ अनटु। तपाईँले सजिलो रेन्ज इक्वल टु कोडोमेन भए पनि अनटु रेन्ज इज सबसेट अफ कोडोमेन भए पनि अनटु तर यहाँ केही इलिमेन्ट त्यतिकै खाली छ भने इन्टु केही खाली भएन भने अनटु। त्यही भएर अब यहाँ हामीले के भन्न सक्छौँ भन्दा रेन्ज इक्वल टु कोडोमेन भएको फङ्सनलाई के भन्छौँ द फङ्सन ह्याभिङ रेन्ज इक्वल टु कोडोमेन इज अनटु। अब इन्टु भनेको चाहिँ के भन्दा रेन्ज इज सबसेट अफ कोडोमेन। हेर्नुहोस् है त रेन्ज र कोडोमेन बराबर भयो अनटु रेन्ज चाहिँ कोडोमेनको सबसेट भयो इन्टु। अब यहाँ पनि सेम त्यही प्रोसेस यो मेनी टु दुवै मेनी टु 1 हो यहाँ केही खाली छ नि भनेपछि यहाँ चाहिँ डोमेन चाहिँ रेन्ज चाहिँ के छ कोडोमेनको सबसेट छ यहाँ खाली हुन साथै यो इन्टु भयो। अब यहाँ खाली छैन केही पनि इलिमेन्ट बाँकी छैन यो अनटु भनेपछि यो चाहिँ मेनी टु 1 अनटु भयो यो मेनी टु 1 इन्टु भयो यो 1 to 1 अनटु भयो यो 1 to 1 त हो तर इन्टु भयो। अब सजिलो कसरी थाहा पाउने यहाँ केही बाँकी छ इन्टु केही बाँकी छैन अनटु
यो मेन टु वानमा पनि यहाँ केही बाँकी छ, सेकेन्ड सेटमा कुनै इलिमेन्ट बाँकी छ, रिलेसन नभएको इलिमेन्ट छ इन्टु, सबै इलिमेन्टसँग रिलेसन छ, यहाँ कुनै खाली छैन अनटु, सक्यो। ल आजलाई यति। अब नेक्स्ट एपिसोडमा फङ्सनको इन्भर्स फङ्सन र कम्पोजिट फङ्सनको कुरा लिएर आउनेछु। बाई बाई, हेभ अ गुड डे।